तेरा बिना दरियाल ले कार्रवाई कर कार्रवाई कर कार्रवाई कर गुरु बारा राजनामे दे अपराधी विनोद अर्याललाई हामीले पक्राउ गरिसकेका छौं हिरासतमा लिसकेका छौं भन्ने खालको विभिन्न किसिमका हामीलाई झुटो आश्वासन जबसम्म मुक्ति स्वर्ग आत्माले न्याय पाउँदैन मुक्ति स्वर्ग परिवारले न्याय पाउँदैन तबसम्म हामी यसलाई कन्टिन्युटी दिइराख्ने छौँ साथीहरू पीडित परिवारलाई न्याय दे एकजना व्यक्तिले गर्दाखेरि आज हाम्रो अभियान गुमाउनु परेछ उर्लाबारीको एकजना आदरणीय व्यक्ति त गुमाउनु परेछ र हामी यो मुद्दालाई यसै छोड्नेवाला छैनौँ कि के हुन् ब्ल्याङ्क चेकमा ककसले सही गर्न लगाएका हुन् र एक्लो इडीले मात्रै यति कुरो जानिराखौँ एक्लो इडीले मात्रै यो काम गर्न सकेन साथी हो शैक्षिक संस्थामा राजनीति गर्न पाइँदैन एकजना कार्यालयमा एकजना हाकिमले मात्रै त्यति दुशासन गर्न सक्दैन त्यति आँट हुँदैन यसमा लेखा प्रमुख त्यसै गरिकन यो प्रशासन प्रमुख र यहाँको व्यवस्थापन समितिको अध्यक्षको हात थिएन भने ऊ एक्लैले त्यति गर्न सक्दैन त साथी हो पैसा उठाऊ कि त जागिर छोडेर जाऊ तिम्रो कति लिन छ जागिर छोडेर जाऊ भनेर चाहिँ त्यस्ता किसिमका दबाबहरू चाहिँ बारम्बार चाहिँ मुक्ति सरले आउने गरेको थियो भन्ने सुन्नमा आएको छ छानबिन गर छानबिन गर छानबिन गर अपराधी भगाउन पाउँदैन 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 प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे घटनाको निष्पक्ष छानबिन गर छानबिन गर छानबिन गर बिना दरियारलाई कारबाही गर कारबाही गर कारबाही गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर तानाशाही प्रविधि बन्द गर बन्द गर बन्द गर पीडित परिवारलाई न्याय दे न्याय दे संस्थामा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर विनोद अर्याललाई कारबाही गर कारबाही गर कारबाही गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे घटनाको निष्पक्ष छानबिन गर छानबिन गर छानबिन गर स्वास्थ्यमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर घटनाको निष्पक्ष छानबिन गर छानबिन गर छानबिन गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर पीडित परिवारलाई न्याय दे न्याय दे न्याय दे प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर न्याय मार्न पाइँदैन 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 अपराधी भगाउन पाइँदैन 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 न्याय मार्न पाइँदैन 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 अपराधी भगाउन पाइँदैन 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 प्रतिष्ठानमा राजनीतिकरण बन्द गर बन्द गर बन्द गर तपाईँले लाइन यसरी बस्दिनु होला है सबै साथीहरूले माफिया विनोद अर्याल मुर्दाबाद माफिया विनोद अर्याल मुर्दाबाद माफिया विनोद अर्याल मुर्दाबाद गुरु बराल राजनामा दे शैक्षिक माफिया मुर्दाबाद शैक्षिक माफिया मुर्दाबाद पीडित परिवारलाई न्याय दे प्रतिष्ठानमा राजनीतिकरण बन्द गर विनोद अर्याललाई कारबाही गर घटनाको निष्पक्ष छानबिन गर शैक्षिक माफिया मुर्दाबाद शैक्षिक माफिया मुर्दाबाद गुरु बराल राजनामा दे करण बन्द गर गुरु बराल राजनामा दे गुरु बराल राजनामा दे घटनाको निष्पक्ष छानबिन गर विनोद अर्याललाई कारबाही गर हतेर विनोद अर्याललाई कारबाही गर गुरु बराल राजनामा दे तानाशाही प्रविधि बन्द गर दोषीलाई कारबाही गर घटनाको निष्पक्ष छानबिन गर संस्थामा राजनीतिकरण बन्द गर म पनि यही संस्थामा पढ्दै आएको हुँ र आज हामी जसरी विद्यार्थीहरू भेला भएका छौँ यहाँ हाम्रो
आदरणीय मुक्ति सर जो विक्रम सम्वत 2052 सालदेखि यताका सम्पूर्ण हामी जस्ता सयौँ हजारौँ विद्यार्थीहरूको ढुकढुकी जसले आज दिवसा आज आत्महत्या गर्न बाध्य बनाइएको छ उहाँलाई र आज उहाँको लागि हामी विद्यार्थीहरू समग्र न्यायको निमित्त हामी आज जसरी उपस्थित भएका छौँ यो तपाईँहरू हामी सबैको लागि अत्यावश्यक कुरा हो र यो मुक्ति सरको भने एउटा प्रतिनिधि घटना मात्रै हो यस्ता घटनाहरूमा पनि नहोस् भन्नका निमित्त आज हामी यहाँ उपस्थित छौँ र मुक्ति दाललाई न्याय दिलाउनका निमित्त हामी यहाँ उपस्थित छौँ जसरी माफियाहरूको चङ्गुलमा परेर एकजना हाम्रा अत्यन्तै आत्मीय सर हाम्रा अत्यन्तै रेस्पेक्टेड सर मुक्ति दालले ज्यान गुमाउनु पर्यो त्यो एकदमै निन्दनीय छ र यो घटनाको निष्पक्ष छानबिनको माग गर्दै जसरी हामी यहाँ उपस्थित भइसकेका छौँ हो यसका निमित्त सर्वप्रथम सम्पूर्ण विद्यार्थी साथीहरूलाई एक मिनट मौन धारण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु समय सुरु अपराधी विनोद अरियाललाई हामीले पक्राउ गरिसकेका छौँ हिरासतमा लिइसकेका छौँ भन्ने खालको विभिन्न किसिमका हामीलाई झुटो आश्वासन दिनुभयो त्यो आश्वासन गलत साबित हुँदै गर्दा हामी यहाँ उक्त अपराधीको निमित्त उक्त अपराधीलाई पक्राउ गरिपाउँ भनेर जसरी यहाँ आज भेला भएका छौँ साथीहरू हो यो भेला एकदमै सराहनीय छ र यही भेला हामी कन्टिन्यू दिनेछौँ जबसम्म मुक्ति सरको आत्माले न्याय पाउँदैन मुक्ति सरको परिवारले न्याय पाउँदैन तबसम्म हामी यसलाई कन्टिन्युटी दिइराख्नेछौँ साथीहरू र यही विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनका निमित्त म पूर्व विद्यार्थी मनिष दालज्यूलाई हार्दिक अनुरोध गर्दछु विकास दाल सबैलाई नमस्ते म विकास दाल यहाँको 64-68 र जुन किसिमले हामीले एकजना अभिभावक हाम्रो तारावारी क्याम्पसको एकाउन्टेन्ट र सरलाई हामीले गुमाएका छौँ हाम्रो एकजना अभिभावक हुनुहुन्थ्यो र हामी लगभग हाम्रो त्यहाँ विद्यार्थी लगभग 300 अध्ययन हुँदा पनि उहाँको एक्लो एकजनाले रुल गरेर हामीलाई एकजना अभिभावक हामी कोही दार्चुलाबाट कोही ताप्लेजुङबाट कोही मोरङबाट हामी नेपालको कुना कुनाबाट हामी विद्यार्थीहरू त्यहाँ पढ्न आउँदा नि हामीले एकजना अभिभावक को हुनुहुन्छ भन्दा मुक्ति सर हुनुहुन्थ्यो र मुक्ति सरका भरमा हाम्रो अभिभावकले हामीलाई त्यहाँनिर छोडेर जानुहुन्थ्यो र हामीलाई एउटा अभिभावक बनेर रहनु भएको थियो तर उहाँलाई चाहिँ नै अब सुनेअनुसार चाहिँ चैतभन्दा अगाडिदेखि नै चाहिँ राजीनामा देऊ भनेर चाहिँ उहाँमाथि दबाब थियो र यो लकडाउनको बिच पनि पैसा उठाऊ 30 लाखभन्दा माथि पैसा उठाउन बाँकी रहेछ विद्यार्थीबाट पैसा उठाऊ कि त जागिर छोडेर जाऊ तिम्रो कति लिन छ जागिर छोडेर जाऊ भनेर चाहिँ यस्ता किसिमका दबाबहरू चाहिँ बारम्बार चाहिँ मुक्ति सर्न आउने गरेको थियो भन्ने सुन्नमा आएको छ त्यसै गरिकन अरू ट्रेडलाई पनि अरू ट्रेडका पनि जो हुनुहुन्छ एकाउन्टको सेक्सनमा हुनुहुन्छ उहाँहरूलाई पनि सहीदेखि नै बारम्बार दबाब दिइरहेको भन्ने कुरो आएको छ र कसले भन्दाखेरि एकजना विनोद अरियालले र उहाँको मात्रै नाम नलिउँ एकजना कार्यालयमा एकजना हाकिमले मात्रै त्यति दुशासन गर्न सक्दैन त्यति आँट हुँदैन यसमा लेखा प्रमुख त्यसै गरिकन यो प्रशासन प्रमुख र यहाँको व्यवस्थापन समितिको अध्यक्षको हात थिएन भने ऊ एक्लैले त्यति गर्न सक्दैन थियो साथी हो उसको त्यति आँट आउँदैन थियो उसले त यहाँ फुपूको सर थियो नि यो ठाउँमा त मुक्ति सरहरू जस्ता मान्छेले 52 सालदेखि सङ्घर्ष गरेर बनाएको यो ठाउँ हो र ऊ एकजना व्यक्तिले गर्दाखेरि आज हाम्रो अभियान गुमाउनु परेछ उर्लाबारीको एकजना आदरणीय व्यक्तित्व गुमाउनु परेछ र हामी यो मुद्दालाई यसै छोड्नेवाला छैनौँ र म पूर्व विद्यार्थीको हैसियतले हाम्रो आज खै जमात हाम्रो कम भयो हामी सबैजना लकडाउनका बिच हामी विद्यार्थीहरू घर घर गएका थियौँ तर हाम्रो यो आवाजलाई यत्तिकै नदबाइयोस् यो आवाजलाई एकदम कम नसोचियोस् र यो दबाब हाम्रो चाहिँ निरन्तर जारी रहनेछ र जबसम्म पीडित परिवारले न्याय पाउँदैन दोषीलाई जेलमा लगिँदैन र त्यसै त्यसमा संलग्न भएका मतियारहरूलाई पनि कानुनका कठघरामा ल्याइँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ साथी र यस अरू कुरा पनि छन् यसमा जोडिएका अरू पनि जुन लेखा परीक्षण भनेछ जुन त्यो अडिटिङ भएको छ त्यो अडिटिङको रिपोर्टमा ककसलाई दोषी करार गरिएको छ ब्ल्याङ्क चेकका कुराहरू पनि बिचमा आएका छन् यी के हुन् ब्ल्याङ्क चेकमा ककसले सही गर्न लगाएका हुन् र एक्लो इडीले मात्रै यति कुरो जानिराखौँ एक्लो इडीले मात्रै यो काम गर्न सकेन साथी हो र यसमा चाहिँ नि धेरैजनाको हात छ र यहाँ माफिया तन्त्र एकदम हावी छ तपाईँहरू विचार गर्नुहोस्
यहाँ भित्र बनाएका संरचनाहरू कति योग्य छन्, कति अयोग्य छन्, कति बजेट यहाँनिर आउँछ राष्ट्रबाट र सरकारबाट कति बजेट आउँछ, यो बजेट भनेको सरकारबाट आएको बजेट र हामीबाट उठाएको फीलाई चाहिँ यिनीहरूले चाहिँ बनाएर भर्याङ चढेर भ्रष्टाचार गर्ने अकुत सम्पत्ति कमाउने यो ठाउँ बनाएका छन्। यसको हामी भण्डाफोर गर्नुपर्छ साथी। यति भन्दै मेरो दुई सौ यहीँ टुङ्ग्याउँछु र परिवारले न्याय पाउनुपर्छ र हाम्रो यो दबावमूलक कार्यक्रम यो हाम्रो जारी रहनेछ साथी हो। धन्यवाद दाई। साथीहरू, वास्तवमै पनि यहाँ भएको माफिया तन्त्रको विरुद्धमा हामीले बोल्न आवाज उठाउन जरुरी छ, किनभने हामी गरिब किसानका छोराछोरी, गरिबका विद्यार्थीहरूले तिरेका फिजले यिनीहरू मनपरी गर्न पाउँदैनन् साथीहरू यहाँ। र अब फेरि आफ्नो भनाइ राखिदिनु हुनका निमित्त एएनएमको तत्कालीन विद्यार्थी शर्मिला गौतमलाई म हार्दिक अनुरोध गर्दछु। नमस्ते, मेरो नाम शर्मिला गौतम, म यस मदन भण्डारीमा एएनएमको रूपमा अहिले रनिङ गर्दै गरेको स्टुडेन्ट। म यही उल्लाबारीबाट हो। मैले जाने जस्तो हामीले यो मदन भण्डारीमा अरू सर चिनेर हामी गएको होइन, हामीले मुक्ति सर नै चिनेर किन मुक्ति सरलाई यसरी यिनीहरूले मार्यो त, किन दबाब दियो त, के कारणले दबाब दियो, त्यो कुरा खुलासा हुनै पर्छ। यो हामी सबैजना विद्यार्थी मिलेर खुलासा गर्नै पर्छ। हामी बाबा सम्मानको रूपमा हामीले मुक्ति सरलाई चिनेर त्यहाँ पढ्न गएको हो, अरूलाई त चिनेर होइन नि त, भने हामीलाई मुक्ति सरको न्याय चाहिन्छ। परिवार पीडित छ भने त्यसलाई न्याय दिलाउनै पर्छ, गुरु सरले राजीनामा दिनै पर्छ। धन्यवाद विद्यार्थी मित्र। अब हामी यो कोर्ट सभालाई यहीँ आजलाई अन्त्य गरेर, किनभने हाम्रो प्रतिष्ठानको प्रशासन विद्यार्थी शक्तिसँग डराएको छ साथीहरू, यति कुरा विचार गर्नुहोस्। अप्पर झट विद्यालय प्रतिष्ठानलाई बन्द गर्ने निर्णय गरेर यहाँ नोटिस टाँसिएको छ। जब हामीले हिजोबाट फेसबुकमा ग्रुप बनाएर, हामी एउटा फेसबुक ग्रुपबाट आज यहाँ साथीहरू भेला भएका छौँ र हाम्रो यो कुरालाई लिएर, हाम्रो निर्णयलाई लिएर विद्यार्थीहरूसँग डराएर प्रतिष्ठान अहिले बन्द स्थितिमा छ र प्रतिष्ठान डराएरै विद्यार्थीलाई यहाँ दबाउनका निमित्त हो कि के गर्न हो, यत्तिका प्रहरी प्रशासन पनि खटाएको छ प्रतिष्ठानले। र साथीहरू, अब हाम्रो सङ्घर्ष समिति, त्यसै गरी पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, हाम्रो सङ्घर्ष समिति आज दुई बजीभित्रसम्ममा बनिसक्छ र अबको हाम्रो कार्यक्रम भनेको पीडित मुक्ति दाहाल सरको घरमा गएर उहाँहरूको परिवारसँग एकछिन हाम्रो केही समय साटासाट गर्नेछौँ र उहाँहरूबाट पनि केही कुराहरू बुझ्नेछौँ र मलाई आशा छ पत्रकार मित्रहरू पनि हामीसँग उतै जानुहुनेछ भन्दै मेरो भनाइहरू एक टुङ्ग्याउन चाहन्छु। धन्यवाद।